त्यो चटपटेर पानीपुरी खाए जस्तै हो क्या। वेलकम साथी हो नयाँ ब्लगमा। म आज चाहिँ तपाईँहरूलाई यता विकास कार्यक्रमको गतिविधि देखाउन लागिरहेको छु। यो चाहिँ हाम्रो दुई दिनमा तयार भएको इन्टेक हो। अनि मुहानबाट यता भएर यहाँ खसालिनेछ। यहाँबाट चाहिँ 32 तिनवटा पाइपमा पानी ब्रिफिङ हुन्छ र तलको ट्याङ्कीमा जान्छ। यो चाहिँ वास आउट पाइप हो। सो यो चाहिँ हामीले फेजिनिमको आले तार भन्ने एउटा यो फुटबल मैदानको प्राङ्गणको भित्तापट्टि गरिरहेका छौँ। र यता यसको मुहान चाहिँ यहाँ माथिबाट छ। यता भएर त्यो इन्टेकमा जम्मा हुन्छ। त्यहाँ जम्मा भइसकेपछि चाहिँ हामीले तल लान्छौँ। 32 पाइप टाङ्गी सकिएको छ। केही पाइप यहाँ थपारिएको छ र अब तलतिर लगिन्छ। चटपटेर पानीपुरी खाए जस्तै हो क्या। ल हामीले ट्याङ्की बनाइसक्यो। कस्तो राम्रो फिनिसिङ आयो। 22 होइन यो हाम्रो 22 जम्मा 24 छ। दुईवटा माथि छ है। अध्यक्षलाई पनि होला। मलाई किन बाटो दिन्छ। ल फाइनल्ली काम सम्पन्न भएको छ एक हिसाबले। अब पाइप मात्रै बाँकी छ ल्याउनलाई। इन्टेकमाथि यहाँ चाहिँ ट्याङ्की जम्मा हुने। पाइपै भाइ 6-7 कोइल चाहिँ दिनु पऱ्यो है। 5-6 कोइल 6-7 कोइल कति आउँछन्? त्यो चाहिँ तपाईँहरूले अनिवार्य ठेकदारहरूलाई भनेर हुन्छ कि ठिक छ के गरेर हुन्छ भाइ? भिडियो कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब गर्नु। दुई सबै बनाइदिउँ है भाइ।